कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि. सेन्चुरी कमर्सियल बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील. साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, स्थानीय विकासको आधार. नमस्कार. कार्यक्रममा यहाँलाई स्वागत गर्दछु. माघ 8 गते आउन झन्डै 18 दिन बाँकी रहँदासम्म पनि राजनैतिक सहमति जुट्न नसक्दा संविधान निर्माणको प्रक्रिया अन्यलमा परेको छ, जसका कारण मुलुकको अर्थतन्त्रमा थप निराशा आउने देखिएको छ. उता मन्त्री परिषदले तनहुँ जलविद्युत आयोजनाको परामर्शक कम्पनीमा ल्यामेरलाई नै नियुक्त गर्ने निर्णय गरेको छ. अब निर्णयपछि उक्त जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढ्ने बताइएको छ. आज हामी सन् 2014लाई फर्केर हेर्दा लोप हुँदै गएको काष्ठकलालाई नेपाल हस्तकला महासङ्घले वस्तु वर्षको रूपमा जगेर्ना गर्ने, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको साधारण सभा लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ. आउनुहोस् आजको कार्यक्रमतर्फ लागौँ. समग्रमा सन् 2014 नेपाली अर्थतन्त्रका लागि उत्साहको वर्ष रह्यो. आर्थिक वृद्धि, लगानी प्रतिबद्धता, शोधनन्तर सन्तुलन, न्यून मुद्रास्फीति, शेयर बजारको उत्साह जस्ता हरेक हिसाबले नेपाली अर्थतन्त्र तङ्ग्रिएको सङ्केत दिँदै सन् 2014 बिदा भएको छ. सन् 2014मा नेपाली अर्थतन्त्रको वृद्धिदर सापेक्षिक रूपमा पछिल्ला 5 वर्षकै उच्च बिन्दुमा रह्यो. आर्थिक वर्ष 2013-14मा 5.15% आर्थिक विस्तारले नेपाली अर्थतन्त्र सन् 2015-16मा 6% विस्तार हुने अनुमान गरिएकोमा राष्ट्र बैङ्कको हालैको एक अध्ययनले पनि आर्थिक वृद्धिदर 5% भन्दा माथि नै हुने सङ्केत देखाएको छ. समग्र अर्थतन्त्रतर्फ हेर्दा सन् 2014को अगस्त र सेप्टेम्बर महिनामा चालु खाता घाटामा गए पनि पुनः पछिल्ला महिनाहरूमा चालु खाता बचतमा उल्लेख्य सुधार भएको छ. यस्तै वर्षको सुरुवातमा केही उच्च मुद्रास्फीति रहेको भए तापनि वर्षको अन्तिम महिनाहरूमा उपभोक्ता मुद्रास्फीति दर 7.5% बिन्दुमा रहेको छ. अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको भारी गिरावटले सन् 2014मा नेपाली उपभोक्ताहरूलाई इन्धन मूल्यमा केही हदसम्म राहत दिएको छ. खास गरी सन् 2014मा आएको लगानीको प्रतिबद्धता उल्लेख्य छ. यस वर्षमा 2 ठूला जलविद्युत परियोजनाको सम्झौता भएको छ. भारतीय कम्पनी GMRसँग 900 मेगावाटको माथिल्लो कर्णाली तथा भारतकै सतलज जलविद्युत निगमसँग सोही क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना विकासका लागि सम्झौता भएको छ. अर्कोतर्फ भारतसँग भएको ऊर्जा व्यापार सम्झौता PTAले ऊर्जा क्षेत्रमा लगानीको ढोका खोलिदिएको छ. यस्तै अर्को महत्त्वपूर्ण पक्ष दक्षिण एसियाली क्षेत्रमा ऊर्जा सहयोग सम्झौता पनि भएको छ. पर्यटन क्षेत्रमा 2 ठूला तारे होटलहरूमा लगानी भित्रिएको छ. गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेले काठमाडौँमा शेराटन होटल ग्रुपको चेन 5 तारे होटल निर्माण थालेका छन् भने अर्का व्यवसायी पृथ्वीबहादुर पाण्डेले ठमेलमा निर्माणाधीन छाया सेन्टरमा स्टारवुड होटल रिसोर्ट प्रालीकै सम्बन्धनमा होटल चेन सञ्चालन गर्न लागेका छन्. यस्तै शेयर बजारमा पनि सन् 2014को सुरुवातदेखि नै छलान देखिन सुरु भएको छ. सन् 2014मा शेयर बजारले दशक अगाडिकै बजारको वृद्धिलाई भेट्टाउन नसके पनि ठूलो अङ्कमा वृद्धि हासिल गरेको छ. सन् 2014मा निजी क्षेत्रको अगुवाईमा लगानीका ठूला सम्मेलनहरू भए. नेपाल उद्योग वाणिज्य महासङ्घको अगुवाईमा मलेसियाली पूर्व प्रधानमन्त्री मुख्य वक्ता रहेको लगानी सम्मेलन तथा वर्षको अन्ततिर नेपाल उद्योग परिसङ्घको अगुवाईमा भएको पूर्वाधार सम्मेलन विशेष छन्. सन् 2014मा देखिएका आशलाग्दा उपलब्धिहरूले सन् 2015लाई पनि सोही अनुसार डोर्याउने अपेक्षा गरौँ. जनवरी 22 अथवा माघ 8मा संविधान जारी भए पश्चात देश नयाँ गन्तव्यतर्फ अगाडि बढ्नेछ. सरकारले सन् 2014मै घोषणा गरेको नीतिगत कानुनी सुधार सन् 2015मा सम्पन्न हुने अपेक्षा गर्न सकिन्छ. दोस्रो चरणको आर्थिक सुधार नामाकरण गरिएको यस सुधारले नेपाली अर्थतन्त्रलाई टेकअफको चरणमा पुर्याउने अपेक्षा गरिएको छ. भर्खरै प्रस्तुत गर्ने दर्शकबिन, हामीले सन् 2014लाई फर्केर हेर्दा समग्र रूपमा 2014 उत्साहजनक नै पाइयो. हामीसँग थप सामग्रीहरू अझै बाँकी छ. त्यसअघि केही कमर्सियल.
उद्योग मन्त्रालयले मुलुकको औद्योगिक वातावरणलाई विस्तार गर्न 4 औद्योगिक करिडोर स्थापना गर्ने भएको छ। नेपाल आयल निगमले छैटौँ पटक पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। यता पेट्रोलियम पदार्थको मूल्य घटे पनि बजारमा भने अभाव नै कायमै रहेको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले आर्थिक पत्रकारलाई समान स्वरूप हरेक वर्ष नगद पुरस्कार दिने घोषणा गरेको छ। समान स्वरूप ब्याङ्कले आर्थिक पत्रकारितामा क्रियाशील पत्रकारलाई 50,000 रुपियाँ नगद पुरस्कार दिने बताएको छ। उक्त पुरस्कार ब्याङ्कको 50 वर्ष प्रवेशको अवसरमा घोषणा गरिएको हो। ब्याङ्कको चाहिँ 50 वर्षको उपलक्ष्यमा यो नेपालको अर्थ वित्त क्षेत्रमा काम गर्ने पत्रकार र मिडियाकर्मीहरूलाई प्रोत्साहन होस् भनेर हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग पत्रकार पुरस्कार पनि स्थापना गरेका छौँ, जसको राशि चाहिँ 50,000 को छ र यो हरेक वर्ष हामीले प्रदान गर्ने गरी कार्यक्रम तयार गरेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क आगामी माघ 10 गतेदेखि 50औं वर्षमा प्रवेश गर्दैछ। विगतमा संस्थागत सुशासनमा आएको कमीका कारण ब्याङ्कको वित्तीय अवस्था खराब रहेको थियो। हाल ब्याङ्कको वित्तीय अवस्थामा सन्तोषजनक सुधार आएको छ। ब्याङ्कको वित्तीय अवस्थामा आएको सुधारसँगै ब्याङ्कको पुँजी पर्याप्तता 10% भन्दा बढी रहेको छ, जुन केन्द्रीय ब्याङ्कले तोकेको अनुरूप हो। पुँजी पर्याप्तता पुगेसँगै ब्याङ्कले चालु आर्थिक वर्षमा साधारण शेयर निष्कासन गर्ने बताएको छ। 50 वर्षमा आइपुग्दा ब्याङ्क चाहिँ एउटा स्वस्थ सबल र सक्षम ब्याङ्कको रूपमा आइसकेका हुनाले हामीले यो वर्षभरि नै विभिन्न रचनात्मक क्रियाकलापसहित र केही सुधारका कार्यक्रमहरूसहित अगाडि बढेका छौँ। जस अन्तर्गत एउटा व्यवसाय विस्तार र एउटा अलिकति सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू छन्। र व्यवसाय विस्तारमा हामीले सर्वप्रथम त यो ब्याङ्कको अब पुँजी कोष पनि सकारात्मक भइसकेको अवस्था छ र हामीले यो वर्ष ब्याङ्कको स्वामित्वमा सर्वसाधारणको समेत सहभागिता गराउने हाम्रो लक्ष्य छ र यो ब्याङ्क तथा वित्तीय संस्था ऐन अनुसार 30% सर्वसाधारणलाई जारी गर्नुपर्ने जुन व्यवस्था छ, हामी यो आर्थिक वर्षमा 30% सर्वसाधारणलाई शेयर वितरण गरी उहाँहरूको सहभागिता बढाउने कार्यक्रम अगाडि बढाउनेछौँ। यस्तै ब्याङ्कले 50 वर्ष प्रवेशको अवसरमा ब्याङ्कको संस्थागत सुशासनलाई थप सुदृढ गर्ने जनाएको छ। ब्याङ्कले आफ्नो सेवाका बारे गुनासा तथा सुझाव सङ्कलनका लागि गुनासो कक्ष सञ्चालन गर्ने भएको छ। हिमालयन ब्याङ्क लिमिटेडले साङ्ग्रिला होटलको परिसरमा एटिएम सञ्चालनमा ल्याएको छ। यससँगै ब्याङ्कको एटिएमको सङ्ख्या 79 पुगेको छ। उक्त एटिएम बुथको उद्घाटन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक राणा र साङ्ग्रिला होटलका अध्यक्ष श्याम बहादुर पाण्डेले संयुक्त रूपमा गर्नुभयो। यस एटिएम बुथको सञ्चालनले यस क्षेत्रका स्थानीय तथा यहाँ आउने पर्यटकहरूका लागि उपयोगी हुने ब्याङ्कले जनाएको छ। ब्याङ्कको एटिएम बुथमा भिसा, मास्टरकार्ड, अमेरिकन एक्सप्रेस, जेसीबी, एससीटी लगायतका कार्डहरूको प्रयोग गर्न सकिन्छ। यस्तै होटलमा ब्याङ्कको पस मेसिन पनि जडान गरिएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सञ्चालनको 9 वर्षमा प्रवेश गरेको छ। स्थापनाको समयमा ग्लोबल ब्याङ्कको नामबाट सञ्चालितमा आएको ब्याङ्कले हालसम्ममा 5 ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग मर्ज गरी ग्लोबल आइएमई ब्याङ्क भएको हो। ब्याङ्कले 9 वर्षको प्रवेशको अवसरमा प्रभात फेरीको आयोजना गरेको थियो। यस ब्याङ्कको सञ्चालनको 9 वर्षको अवधिसम्ममा ब्याङ्कको शाखा 84 पुगेको छ भने 85 स्थानहरूमा एटिएम सञ्चालनमा रहेका छन्। यस्तै ब्याङ्कले 31 स्थानहरूमा शाखारहित ब्याङ्किङ सेवा दिँदै आएको छ। ब्याङ्कको हाल चुक्ता पुँजी 5 अर्ब 1 करोड रुपियाँ रहेको छ। यस ग्लोबल आइएमई ब्याङ्क लिमिटेड ब्याङ्क अफ द इयर 2014 बाट सम्मानित भएको छ। भिभोर विकास ब्याङ्क लिमिटेडको 7औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। यस ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 2 करोड 53 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 3 अर्ब 65 करोड रुपियाँ र कर्जा प्रवाह 2 अर्ब 87 करोड रुपियाँ रहेको छ। विगतमा घर जग्गाको क्षेत्रमा ब्याङ्कले 35% सम्म कर्जा प्रवाह गरेकोमा हाल 13% कर्जा प्रवाह त्यस क्षेत्रमा गरेको जनाएको छ। यस्तै ब्याङ्कको सम्पत्तिको रूपमा रहेको घर जग्गा बिक्रीले ब्याङ्कको मुनाफा आर्जनमा वृद्धि भएको छ। साथै ब्याङ्कले कर्जा असुलीलाई समेत तीव्रता दिएकाले मुनाफा आर्जन आगामी दिनमा थप बढ्ने बताएको छ। ब्याङ्कको हाल वित्तीय अवस्था सुधारात्मक हुँदै गएको जानकारी ब्याङ्कले दिएको छ। हामीले आफै त्यो जग्गा किन्ने अनि त्यो जग्गाको चाहिँ राम्रोसँग विकास गर्ने, हुन सक्यो भने अपार्टमेन्टहरू बनाउने अथवा त्यहाँ आवासीय घरहरू बनाउने अनि बिक्री गर्ने अथवा जग्गा विकास गरेर बिक्री गर्ने भन्ने जुन हाम्रो लक्ष्य थियो विगतको, त्यसले चाहिँ हाम्रो चल सम्पत्ति अथवा हाम्रो क्यासलाई लगेर घर जग्गा यस्तो स्थिर सम्पत्तिमा लगेर अड्कियो। हामीले त्यो स्थिर सम्पत्ति
समयमा समुचित दाममा बेच्न नसक्दा, त्यसमा हाम्रो लगानीको उचित प्रतिफल आउन नसक्दा त्यसले गर्दा पनि नोक्सानी भएको अवस्था हो। त्यो अवस्था अब बिस्तारै लगभग समाप्त भइसकेको छ। खराब कर्जा अनुपातको मात्रा अधिक भएकाले ब्याङ्कले शाखा विस्तार गर्न सकेको थिएन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कको कुल निष्क्रिय कर्जा अनुपात 5.65% रहेको छ। खराब कर्जामा आएको सुधारसँगै आगामी दिनमा ब्याङ्कले शाखा विस्तारमा जोड दिने भएको छ। ब्याङ्कको हाल 6वटा शाखाहरू सञ्चालनमा रहेका छन्। यता ब्याङ्कले पुँजी वृद्धि तथा कारोबार विस्तारका लागि अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग मजरमा जाने बताएको छ। विगतमा हामीले 1-2वटा प्रयास गर्दा गर्दै पनि मर्जर हुन सकेन विविध कारणले गर्दाखेरिमा। परिस्थिति जन्य कुराहरूलाई म दोष दिन चाहन्छु त्यहाँ। अहिले पनि हामी मर्जरको लागि कम्प्याटेबल पार्टनर कुनै छ कि भनेर हामी खोजिरहेछौँ, हामी हेरिरहेछौँ। अहिले पनि मर्जर आजको आवश्यकता हो। मर्जरमा गएर हामीलाई चाहिँ अझ ठुलो साइज बनाउनुपर्छ। मर्जरमा गएर हाम्रो बिजनेस, हाम्रो व्यवसायलाई चाहिँ फराकिलो बनाउनुपर्छ, वृद्धि गर्नुपर्दछ भनेर चाहिँ हामीले सोचिरहेछौँ। विभोर विकास ब्याङ्कले हाल एबीबीएस, एटीएम, विप्रेसन, लकर लगायतका सेवाहरू दिँदै आएको छ। ब्याङ्कको हाल चुक्ता पुँजी 91 करोड 70 लाख रुपियाँ रहेको छ। साना किसान विकास ब्याङ्कको शेयरधनीहरूलाई चुक्ता पुँजीको 15.789% हुन आउने 23 करोड रुपियाँ बराबर नगद लाभांश दिने भएको छ। उक्त प्रस्ताव ब्याङ्कको 13औं वार्षिक साधारण सभाले पारित गरेको हो। यस्तै सोही साधारण सभाले ब्याङ्कको चुक्ता पुँजी वृद्धिका लागि 2/1 हक प्रत सेयर निष्कासनका लागि समेत अनुमोदन गरेको छ। साथै साधारण सभाले ब्याङ्कको अधिकृत पुँजी 64 करोड रुपियाँ र जारी पुँजी 34 करोड 60 लाख रुपियाँ पुर्याउने प्रस्तावलाई पारित गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 करोड 57 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले साना किसान कृषि सहकारी संस्थाहरूलाई 5 अर्ब 59 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। अहिले हामीले चलाएको संस्थाहरू झन्डै 370वटा हाम्रो साना किसान कृषि सहकारी संस्थाहरू छन्। त्यो मध्ये चाहिँ नि 95-96 भन्दा पनि बढी, 100% म भन्दैन, त्यो संस्थाहरू नाफामा चलेका छन्। नाफामा चलाए भन्नु भने के भने त्यो संस्थासँग कारोबार गर्दाखेरि ऋण लिने अथवा ऋण दिने, व्यवसाय ऋण दिने, त्यो इन्कम नभएको भए अथवा त्यो आम्दानी नभएको भए उनीहरूले त्यो गर्दैन थियो, ऋण चाहिँ तिर्न सकेन भन्ने हुन्थ्यो। साना किसान विकास ब्याङ्कले आगामी दिनमा हिमाली र पहाडी क्षेत्रमा लघुवित्त कार्यक्रमको विस्तारमा जोड दिने बताएको छ। हाल ब्याङ्कले मुलुकको 56 जिल्लाहरूमा लघुवित्त मार्फत साना किसानहरूलाई कर्जा प्रवाह गर्दै आएको छ। साथै ब्याङ्कले मासुजन्य उत्पादनको वृद्धिका लागि पशुपालनमा कर्जा प्रवाह गरेको बताएको छ। 56 जिल्लामा हाम्रो उपस्थिति छ र हाम्रो चाहिँ अस्ति हामीले सम्मेलनमा, साना किसान सम्मेलनमा अनि अब एउटा कार्यक्रम बनाएको छौँ। 65 देखि 70 जिल्लासम्म पुग्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ। यो आर्थिक वर्षमा 55वटा नयाँ हामीले एउटा गाविसमा एउटा संस्था हामी बनाउँछौँ। 55वटा गाविस थप हुन्छ हाम्रो। त्यसरी चाहिँ भने जिल्लाभन्दा पनि गाविसमा हामी कति पुग्यौँ अथवा गाविसमा उहाँ पनि त्यो घरधुरी कति समेटियो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। र 55वटा नयाँ संस्था चाहिँ हाम्रो बनाउने, ब्याङ्कले बनाउने कार्यक्रम छ। अरू पनि विभिन्न निकायले सपोर्ट गरेको पनि मिलाउँदाखेरि चाहिँ नि सायद मलाई चाहिँ वर्षभित्रमा त्यो 55 देखि 60वटासम्म संस्था बनाउने। त्यो भनेको के भने हाम्रो कार्यक्रममा चाहिँ सरदर तपाईँको 25 देखि 30 हजार व्यक्ति थप हुने अथवा त्यति घरधुरी चाहिँ नि थप हुने अथवा हाम्रो प्रोग्राम चाहिँ त्यहाँ वृद्धि भएर जाने। यस ब्याङ्कले आगामी 10 वर्षभित्र मुलुकको गरिबी निवारणका लागि लघुवित्त कार्यक्रमलाई थप प्रभावकारी बनाउने बताएको छ। ब्याङ्कले इजरायली दूतावासको सहकार्यमा आफूसँग आबद्ध सहकारी संस्थाका कृषक युवाहरूलाई कृषि तालिमका लागि इजरायल पठाउँदै आएको छ। गुडविल फाइनान्स कम्पनी लिमिटेडको 20औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई 14% लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। कम्पनीले प्रस्ताव गरेको 14% लाभांश मध्ये 6.28% बोनस शेयर र 7.72% नगद लाभांश रहेको छ। प्रस्तावित बोनस शेयर पछि कम्पनीको चुक्ता पुँजी 33 करोड रुपियाँ पुग्ने बताइएको छ। कम्पनीको हाल चुक्ता पुँजी 31 करोड 50 लाख रुपियाँ रहेको छ। कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 84 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा कम्पनीले 3 अर्ब 21 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको छ। यस्तै सोही अवधिमा कम्पनीको कर्जा प्रवाह 2 अर्ब 30 करोड रुपियाँ रहेको छ। यस समीक्षा वर्षमा संस्थाको कर्मचारी बोनस र कर अघिको मुनाफा रु 8 करोड 59 हजार
59,86,937 रहेको छ भने कर पछिको मुनाफा 5,56,86,094.51 पैसा रहेको छ। तर कर पछिको मुनाफाबाट स्थगन कर आम्दानी रु 5,86,984 समेतको हिसाब मिलान गर्दा खुट नाफा 5,62,73,078.50 रहेको छ। यो मुनाफा गत आर्थिक वर्षको मुनाफाभन्दा 130.24% वृद्धि रहेको छ। कम्पनीको हाल 8 शाखाहरू सञ्चालनमा रहेका छन्। हाम्रो सेवा सर्वसाधारण जनताहरूमा समेत पुगोस् भन्ने हेतुले सुन चाँदी कर्जा, लघु कर्जा लगायत कृषि, घरेलु, साना र मझौला उद्योग व्यवसायहरूमा लगानीमा वृद्धि गर्ने हाम्रो प्रयास रहनेछ। वैज्ञानिक र प्रतिस्पर्धी चुस्त र सक्षम मानव संसाधनको विकास गरी बैंकिङ कारोबारसँग सम्बन्धित वित्तीय जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि आवश्यक पूर्व सतर्कताहरू यस संस्थाले अवलम्बन गर्दै आएको छ। संस्थाले आफ्नो शाखा सञ्जाललाई विस्तार गर्ने कार्य हालको मर्जर सम्बन्धी नीतिगत छलफलका कारणले विस्तार नगरिएको बेहोरा समेत यस गरिमामय सभामा जानकारीको लागि अनुरोध गर्न चाहन्छौँ। अलायन्स इन्सुरेन्स कम्पनी लिमिटेडको शुक्रबार सम्पन्न 19औं वार्षिक साधारण सभाले कम्पनीको नाम परिवर्तन गरी प्रभु इन्सुरेन्सको नामबाट सञ्चालन हुने प्रस्तावलाई पारित गरेको छ। सोही साधारण सभाले कम्पनीको शेयरधनीहरूलाई 12% बोनस शेयर दिने प्रस्तावलाई समेत पारित गरेको छ। कम्पनीले 2 करोड 19 लाख रुपैयाँ बराबरको बोनस शेयर दिने बताएको छ। बोनस शेयर वितरणपछि कम्पनीको चुक्ता पुँजी 27 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको नाम परिवर्तनपछि कम्पनीले आफ्नो सेवालाई थप परिष्कृत रूपमा प्रवाह गर्ने बताएको छ। हाम्रो प्रवेशपछि हामीले प्रभु इन्सुरेन्स नाम राख्नको लागि हामीले सञ्चार समितिमा प्रस्ताव गऱ्यौँ। त्यसै अनुसार नै तपाईको प्रभु इन्सुरेन्सबाट आगामी दिनमा काम अगाडि बढ्नेछ भन्नेमा हामीलाई विश्वास छ र अन्य संस्थाहरू जस्तै बीमा समितिको रेगुलेटरी बडीको बाट निर्देशित कामहरू अन्य बीमा कम्पनीहरूले गरे जस्तो काम नै यो बिमाले इन्सुरेन्स कम्पनीले गर्नेछ भने विगतमा भइरहेका प्रोडक्ट्सहरूलाई हामीले नयाँ ब्रान्डिङ गरेर नयाँ रूपले थप प्रोडक्टहरूमा अपडेट गर्नुपर्ने ठाउँमा अपडेट गरिकन हामी अगाडि बढ्नेछौँ। यस कम्पनीले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 28 करोड रुपैयाँ प्रिमियम सङ्कलन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7% बढी भएको कम्पनीले जनाएको छ। नाम परिवर्तनपछि कम्पनीको चुक्ता पुँजीलाई थप वृद्धि गरी शाखा विस्तारलाई जोड दिइने कम्पनीले बताएको छ। कम्पनीको हाल केन्द्रीय कार्यालयसहित 11 वटा शाखाहरू सञ्चालनमा रहेका छन्। विगतमा एलायन्स इन्सुरेन्सको कारोबार हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा त्यति ठुलो प्रिमियम सङ्कलनको व्यवस्था भइ नसकेको स्थितिमा हाम्रो प्रवेशपछि ब्याङ्किङ सेक्टरमा बिमा प्रिमियम कलेक्सनको कामहरू सुरु भइसकेका छन् र कतिपय ब्याङ्कहरूलाई हामीले यो इन्सुरेन्सको एजेन्टको रूपमा हामी नियुक्त गर्ने प्रक्रिया अगाडि बढाएका छौँ, जसले गर्दाखेरि हामीलाई आशा छ हाम्रा ग्राहकहरूबाट भइरहेको ब्रान्डेड कम्पनीको एउटा नामले लोगोले थप विश्वास दिलाउनेछ र इन्सुरेन्समा थप हाम्रो आवश्यकता अनुसारको लगानी वृद्धि गर्नेछौँ। कम्पनीले हाल अग्नि बिमा, सवारी बिमा, औद्योगिक बिमा लगायतका बिमाको सेवा दिँदै आएको छ। जापानको टोया कराइज फ्राइड चिकन नेपाली बजारमा प्रवेश भएको छ। 2 करोड रुपैयाँको लगानीमा खोलिएको टोया कराइज चिकनको बिक्री केन्द्र थापाथलीको ट्रेड टावरमा रहेको छ। जापानमा आएका विदेशी विद्यार्थीहरूसँग धेरै नै घुलमिल गर्ने मौका पाएको थिएँ। त्यसमा मैले नेपाली मात्रै होइन, नेपाली बाहेक चाइनिज, इन्डियन, कोरियन हरेक देशका विद्यार्थीहरूसँग मेरो एकदमै राम्रो सम्बन्ध थियो र त्यस बेलामा मैले सबै ती विदेशी विद्यार्थीहरूलाई आफ्नो मेरो गाउँमा बोलाइ जहिले पनि त्यो टोया कराइज त्यो जापानिज फ्राइड चिकन उहाँहरूलाई खुवाएको थिएँ। उहाँहरूले खाँदा उहाँहरूले यसलाई एकदमै
मन पराएको र विशेष गरी नेपाली विद्यार्थीहरूले पनि एकदमै मन पराएको यो मेन्यु भएको हुँदा मैले योचोटि नेपालमा लिएर आएको हुँ। मासु पारखीहरूका लागि लक्षित यस चिकनको न्यूनतम मूल्य 150 रुपियाँ रहेको कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता जेएफसी नेपाल प्रालीले बताएको छ। चिकनमा प्रयोग हुने सस लगायत अन्य सम्पूर्ण मसलाहरू जापानबाट नै ल्याइने कम्पनीले जनाएको छ। हामीसँग थप सामग्रीहरू अझै बाँकी छ, त्यसअघि केही कमर्सियल। ललितपुर जिल्लाको ऐतिहासिक नेवार समुदायको गाउँ बुङमतीमा परम्परागत काष्ठकला सामग्री बनाउने पेसा लोप हुने अवस्थामा पुगेको छ। कुनै समय थियो बुङमती गाउँका सबै बासिन्दाहरूको प्रमुख आय आर्जनको स्रोत भनेकै काठका सामग्री निर्माण गरी काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूमा बिक्री गर्ने गर्थे। तर हाल आएर यो पेसामा लाग्ने स्थानीयहरूमा कमी आउँदै गएको छ। पहिले जस्तो चाहिँ काम गर्ने पियर सफा चाहिँ काम गर्ने चाहिँ अहिले चाहिँ छोडिसक्यो। फिनिसिङ चाहिँ अहिले चाहिँ छैन। अहिले हामीले जस्तो चाहिँ फिनिसिङ गरेर चाहिँ काम गर्ने अहिले काम गरेको साथीहरूले चाहिँ त्यति गरेर छैन। 2058 सालमा गरिएको एक सर्वेक्षणमा बुङमती गाउँका करिब 9000 जनसङ्ख्या कुनै न कुनै रूपमा काष्ठकलाको काममा संलग्न रहेका थिए। हाल यस व्यवसायमा 3000 घर परिवार मात्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका छन्, जुन कुल जनसङ्ख्याको सालाखाला 40% मात्र हो। तर व्यवसायलाई निरन्तरता दिँदै आएका केही युवा व्यवसायीहरूले भने काठको कलात्मक सामग्रीहरू, झ्याल, ढोका, विभिन्न भगवानका कलात्मक मूर्तिहरू लगायतका सामग्री निर्माण गरी विदेशसम्म पनि निर्यात गर्दै आएका छन्। यस क्षेत्रका व्यवसायहरूबाट उत्पादित सामग्रीहरू जर्मनी, अमेरिका, इटाली लगायतका देशहरूमा निर्यात हुँदै आएको छ। आय आर्जन त अब हामीले अब राम्रोसँग ट्रेनिङ लिएर कामहरू अब राम्रो युनिक पिसहरू बनाउन सक्यो भने विदेश जानु चाहिँ पर्दैन। पहिले भन्दा चाहिँ अहिले चाहिँ सुदृढी गइरहेको छ। एकटाको चाहिँ बिग्रिएको थियो भने अहिले हामी जस्तो युवाहरूले फेरि ट्रेनिङको सहायताले चाहिँ यो अहिले चाहिँ राम्रो भइरहेको छ। अफिस जानुभन्दा पनि अब आफै घरमा बसेर अब यो काम पनि गर्न पाइयो, घरको काम पनि भ्याइयो। सबै काम चाहिँ मलाई चाहिँ यो अफिसको काम भन्दा पनि यो काममा चाहिँ अलि ठिकै लाग्यो। 3 लाखदेखि 15 लाख रुपियाँसम्म लगानीमा यस्ता उद्योग स्थापना गरी कलात्मक सामग्री उत्पादन गर्दै आएका बुङमतीका व्यवसायहरू आफूले उत्पादन गरेको कलात्मक सामग्री बेच्न कुनै बजार धाइराख्नुपर्ने बाध्यता भने छैन। मेरो व्यवसाय अनुसार म यसैमा मेरो परिवारको खर्च चलिरहेछ। मेरो लागि त यो राम्रो छ। उनीहरूको उद्योगमा देशका विभिन्न भागहरूका साथै विदेशबाट पनि काठको कलात्मक सामग्री चाहियो भनेर अर्डर आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको स्थानीयहरू बताउँछन्। उर्काबिङले नि विदेशीहरू नेपालमा आउने भने उर्काबिङको झ्याल ढोकाहरू भयो, अनि दरबार, पुरानो दरबारहरू अनि मन्दिरहरू हेर्नको लागि हामी यो क्षेत्रमा यो उर्काबिङ गर्नेहरूले त यो नेपाललाई एउटा म्युजियममै बनाइदिएको छ नि। तर चाहिँ सरकारी स्तरबाट हामीलाई केही प्रोत्साहनहरू छैन। र मेटेरियल्स नभएर हामी काठ नपाएर हामी चाहिँ काम गर्न सकिरहेको छैन। यो सम्बन्धित निकायहरूले, सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान दियो भने यो क्षेत्र पनि, यो उर्काबिङ पनि एउटा देशलाई राम्रो बनाउनुको, देशको आर्थिक स्तर उठाउनुको लागि मेन भूमिका यसले पनि निभाउन सक्छ। यहाँका व्यवसायहरू कर्मा, चाँप, साल, साज, कपुर, श्रीखण्ड लगायतका रुखका काठबाट झ्याल, ढोका, मूर्ति लगायतका सामग्री बनाउँदै आएका छन्। झ्याल, ढोका, बुद्ध मूर्तिहरू भयो, विभिन्न देवताको मूर्तिहरू, स्ट्याचुहरू भयो, अनि सिंहहरू, अनि टेबलहरू, यो हाम्रो टी टेबलहरू हुन्छ, कलात्मक टी टेबलहरू फोल्डिङ गर्ने त्यस्तो टेबलहरू बनाइन्छ। तर पछिल्लो समयमा नेपालमा वन विनाशले तीव्रता पाएसँगै कच्चा पदार्थको रूपमा प्रयोग हुने काठको अभाव, लोड सेडिङ, यसमा आवश्यक पर्ने मजदुर, अन्य कच्चा पदार्थको अभाव नै यस व्यवसायका मुख्य समस्याका रूपमा रहेको स्थानीय उद्यमीहरू बताउँछन्। कच्चा पदार्थको समस्या छ। दिनादिन चाहिँ जङ्गलहरू विनाश भइरहेछ। हामी त चाहे अनुसार नै मार्केटबाट पैसा ल्याएकै हुन्छौँ। तर चाहिँ यो वन पैदावार या संरक्षण गर्न नसकेको हो कि जस्तो लाग्छ। यो त किनभने एउटा रुख काटेर 10औँवटा रुख रोपिदियो भने हामी जस्तो आउने अब जेनेरेसनलाई काम पाउँछ जस्तो लाग्छ। जब यो भन्नुहोस् न तपाईँको उपभोक्ता समितिहरू अलग अलग इन्डिपेन्डेन्टली गइसकेपछि नीति नियमहरू पनि उहाँहरू आफैले बनाउने भयो। अनि काठको मूल्य पनि उहाँहरू आफैले तोक्ने भयो। अनि अधिकांश काठहरू चाहिँ हाम्रोबाट चाहिँ डाइरेक्ट काठै भएर चाहिँ इन्डियातिर एक्सपोर्ट भइरहेको छ। अनि हामी कहाँ चाहिँ त्यो जुन कलात्मक वस्तुहरू बनाउनुको लागि चाहिने काठहरू चाहिँ उपलब्ध हुन सकेन, जसले गर्दाखेरि काठको चाहिँ मोलमा पनि एक्कासी भाउ बढाइदियो।
जुन भाउ बढेनासाथ अब हाम्रो त अधिकांश काष्ठकलाहरू पनि एक्सपोर्ट बेसमा नै चल्ने इन्डस्ट्री भएको हुनाले यो एक्सपोर्टमा चाहिँ एकचोटि प्राइस कोट गरिसकेपछि सर्टेन पिरियडसम्म 2 वर्ष 3 वर्ष सर्टेन पिरियडसम्म चाहिँ हामीले त्यही प्राइसमा चाहिँ सामान सप्लाई गर्नुपर्ने बाध्यता हुन्छ। गाउँभरि सञ्चालनमा रहेको कलात्मक काठका उद्योगमा गाउँका मात्र नभएर देशका विभिन्न भागबाट आएका करिब 500 जनाले पनि प्रत्यक्ष रोजगारी पाइरहेका छन्। काष्ठकलाको व्यापारबाट मासिक 50,000 देखि 5 लाखसम्म आम्दानी गर्ने यहाँका व्यवसायहरूलाई सरकार तथा निजी क्षेत्र दुवैले सहयोग गर्नुपर्ने खाँचो रहेको छ। सरकारले त यसलाई गरेन तर हस्तकला महासङ्घले चाहिँ यसलाई चाहिँ प्रमोट गर्नको लागि केही कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। जस्तो कि अब हामीले यो वर्ष स्पेसली यो वर्ष चाहिँ प्रोडक्ट अफ द इयर भनेर चाहिँ हामीले हस्तकला महासङ्घले छनौट गरेका थियौँ र त्यसबाट चाहिँ काष्ठकला र सिल्भर प्रोडक्टहरू दुईटालाई चाहिँ हामीले छनौट गरेका थियौँ र त्यसपछि चाहिँ सिल्भर प्रोडक्टको लागि त अब GIZ-बाट फन्डिङ भयो, त्यसबाट चाहिँ हामीले धेरै कार्यक्रमहरू पनि गऱ्यौँ। अनि काष्ठकलाको लागि पनि हामीले त्यस्तै प्रोजेक्टहरू चाहिँ खोजेका थियौँ तर त्यो खोज्न नसके तापनि हामीले हस्तकला महासङ्घबाट प्रोडक्ट अफ द इयरको सालको अन्तर्गत हामीले यसपालि कम्पिटिसन फेरि गऱ्यौँ, काष्ठकला सम्बन्धी कम्पिटिसनहरू गऱ्यौँ। काष्ठकला सम्बन्धी विभिन्न ट्रेनिङ प्याकेजहरू चाहिँ हामीले बुङ्गुमुटीमा पनि गऱ्यौँ, यता पनि गऱ्यौँ। त्यहाँको साथीहरूलाई यता कम्पिटिसनमा पार्टिसिपेटमा ट्रेनिङहरूको सञ्चालन गऱ्यौँ। नेपाल हस्तकला महासङ्घले सन् 1998मा बुङ्मती गाउँलाई काष्ठकलात्मक ग्रामका रूपमा विकास गर्ने योजना बनाए पनि सरकारबाट उचित सहयोग पाउन नसकेको हो। हस्तकला महासङ्घको साथसाथै नेपाल सरकारले पनि यो विधाको लागि संरक्षण सम्वर्धन र प्रवर्धन गर्नको लागि यो एरिया भनेर एउटा एरिया चाहिँ कोड गरेर जुन चाहिँ काष्ठकलाको लागि उपयुक्त हुन्छ, काष्ठकला कच्चा पदार्थको जोनको रूपमा चाहिँ डेभलप गरिएको खण्डमा भोलि त्यो समस्या चाहिँ आउँदैन। किनभने त्यसमा चाहिँ प्राइसिङदेखि लिएर सबै चिजलाई चाहिँ एउटा निश्चित मापदण्ड यति समयसम्म राख्ने भन्ने एउटा कोड गर्न सक्यो भने अझ राम्रो हुन्छ होला। यस व्यवसायलाई सबै क्षेत्रबाट उचित संरक्षण र प्रवर्धन गर्न सके यस व्यवसायमा लाग्ने व्यवसायीहरूको जीवनस्तर माथि उठ्न सहयोग पुग्ने थियो। यस कार्यक्रम बाहेक हामीले आर्थिक सामग्रीहरूको लागि हाम्रो वेबसाइट रहेको छ www.arthakoarthanews.com र यस वेबसाइटमा हाम्रो अन्य आर्थिक सामग्रीहरू अवलोकन गर्न सक्नुहुनेछ। हस्त यिनै प्रस्तुतिका साथ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।